अनि तिमीहरूले जित्छौ त भनेर सोध्नु भएको थियो ड्याडीले होइन ड्याड सोचेपछि मैले भने त्यो जित्दैनौँ हामी जित्दैनौँ होइन तर रोहितजी राजनीतिको खेल चाहिँ होइन हारेर पनि जितिन्छ तपाईँले के भन्नुहोस् भने सांसदको रूपमा चाहिँ म एउटा सांसद मात्र होइन म सुपर प्रोएक्टिभ सांसद भन्न चाहन्छु जित्दिनँ भन्ने थाहा हुँदा हुँदै एकपल्ट भनिदिनुहोस् त तपाईँ किन उठ्नु भएको छ चुनावमा नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो चुनाव विशेष कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द चुनावको मिति नजिकिँदै गर्दा हामी विभिन्न क्षेत्रका उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ कि तपाईँ किन प्रतिनिधि सभा या प्रदेश सभाको सदस्य बन्न चाहिरहनु भएको छ तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ तपाईँका चुनावी एजेन्डा के छन् हामी यही सोधिरहेका छौँ यही क्रममा आज हामी सोध्दैछौँ शशि विक्रम कार्कीलाई उहाँ नेपाल विवेकशील पार्टीका तर्फबाट भक्तपुर क्षेत्र नम्बर दुईमा प्रतिनिधि सभा सदस्य उम्मेदवार हुनुहुन्छ नेपाल विवेकशील पार्टीका तर्फबाट उहाँले जुन उम्मेदवारी दिनुभएको छ यो उम्मेदवारी साँच्चै जित्नका लागि हो या उपस्थिति जनाउनका लागि र एउटा औपचारिकताका लागि हो हामी उहाँसँग अब विस्तृत कुराकानी गर्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ नमस्ते धेरै धेरै धन्यवाद आराम हुनुहुन्छ एकदम आराम तपाईँलाई एकदम ठिक छु कस्तो चलिरहेको छ चुनावी यात्रा हामी घर घरमा गइरहेछौँ फ्लायर्सहरू बाँडिरहेछौँ नागरिकहरू सकेसम्म धेरै छलफल गर्ने प्रयास गरिरहेछौँ तर अब हाम्रो देशको स्थिति चाहिँ कस्तो भन्दाखेरि चुनावहरूमा चाहिँ घर दैलो जाने भनेपछि चाहिँ नमस्कार गर्दै हिँड्ने होइन एउटा बोल्ने वातावरण नहुने भएको हुनाले मलाई चाहिँ अलिकति दुःख लागेको छ खासै हामीले गर्न खोजेको चाहिँ नागरिकहरू एक ठाउँमा उपस्थित हौन् हामी पनि त्यो ठाउँमा जान पाऊँ एक किसिमको छलफल होस् र नागरिकहरूले धेरैभन्दा धेरै उम्मेदवारहरूलाई सबै उम्मेदवारहरूलाई चाहिँ बराबरी रूपमा चिनुन् भन्ने उद्देश्य हो त्यो अवस्था चाहिँ छैन तैपनि हामी चाहिँ फ्लायर्सहरू बाँड्दाखेरि जति छलफल भइरहेको छ त्यति छलफल चाहिँ गरिरहेको छौँ तपाईँको चुनाव चिन्ह कुकुर होइन नेपाल विवेकशील पार्टीको यति बेला उम्मेदवारलाई प्रत्येक मतदाताले तपाईँलाई अघि भने जस्तै नजिकबाट चिन्न पाउनुपर्छ होइन उम्मेदवारलाई चिनेर मात्रै मत हाल्नुपर्छ त्यो भएर तपाईँ एकजना उम्मेदवार जसले आफूले आफ्नै बारेमा भन्नु पर्यो आफूले आफैलाई चिनाउनु पर्यो भने यति बेला तपाईँको पृष्ठभूमि लगायतका विषयमा केन्द्रित रहेर एकपल्ट कसरी चिनाइदिनुहुन्छ सबभन्दा पहिला मेरो व्यक्तिगत चिनाइ मेरो नाम चाहिँ शशि विक्रम कार्की म भक्तपुरको ठिमीमा बस्छु भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 4 ठिमीमा बस्छु मैले मेरो अध्ययनको कुरा गर्नुपर्दा नेपाल कमर्स क्याम्पसबाट एमबिएस गरेको छु त्यस्तै व्यवस्थापनकै फिल्डमा मैले फ्रान्सबाट अर्को एउटा मास्टर्स गरेको छु त्यसबाहेक म चाहिँ भाषा प्रशिक्षक हुँ म फ्रेन्च भाषा पनि पढाउँछु र विदेशीहरूलाई नेपाली भाषा पनि पढाउँछु यो मेरो चाहिँ रोजीरोटीको विषय भयो त्यो बाहेक 2016 सालदेखि होइन 2016 ईस्वीसम्म होइन 2016 म अल्टरनेटिभ पोलिटिक्समा छु अल्टरनेटिभ पोलिटिक्समा लागेसँगै मैले चाहिँ विभिन्न एकदमै सृजनात्मक अभियानहरूमा सहभागी भएको छु त्यसको नेतृत्वहरू गर्ने मौकामा मिलेको छ त्यो बाहेक म चाहिँ डाक्टर गोविन्द केसीले सुरु गर्नुभएको चिकित्सा शिक्षा सुधारको आन्दोलनमा डाक्टर गोविन्द केसी लगायत अन्य सबै साथीहरूसँग एकदमै नजिक रहेर फ्रन्ट लाइनमा बसेर खटिएर काम गरिरहेको छु र त्यसले गर्दाखेरि मलाई आफूलाई पनि नेपालमा साँच्चैकै चिकित्सा शिक्षा र स्वास्थ्यको क्षेत्रमा के गर्नु पर्दो रहेछ भनेर मलाई नलेज पनि भयो भनेपछि म सामाजिक अभियानमा राजनीतिक अभियानमा पनि 6-7 वर्षदेखि छु र अर्को चाहिँ अब यो देशमा लागेको राजनीतिक परिस्थितिलाई यस्ता स्थितिलाई चुनौती दिनुपर्छ होइन यस्ता स्थितिमाथि प्रश्न गर्नुपर्छ चुनौती दिँदै युवाहरूको चाहिँ पक्षमा चाहिँ राजनीति लिएर आउनुपर्छ भनेर पनि लागिरहेको एउटा अब सामाजिक राजनीतिक त्यस्तो चिताउने एउटा व्यक्ति भनेर चिन्ता हुन्छ यो विवेकशील पार्टीको कुरा गर्दाखेरि जति बेला उज्जवल थापाले सुरु गर्नुभएको थियो होइन त्यो यता विवेकशील पार्टीमा त्यो एक खालको उतार चढाव आयो यो पार्टी स्वयं साझासँग त्यो मिलेर होइन विवेकशील साझा भयो अहिले विवेकशील साझा छन् त तर त्यो पनि एक हिसाबले छिन्न भिन्न भएको अवस्था छ तपाईँहरूको पार्टीको कुरा गर्दाखेरि पनि यो पार्टी केही वर्ष अगाडिसम्म जुन यो पार्टीले जुन खालको उचाइ प्राप्त गरिराखेको थियो अहिले त्यो उचाइ छैन होइन
धेरै तपाईका साथीहरु विभिन्न पार्टीमा लाग्नु भयो तपाई चाहिँ किन यही पार्टी भनेर यही विवेकशील भनेर बसिरहनु भएको छ अब यो विवेकशीलै भनेर समाएर एकदमै एकदम यही नै चाहिन्छ भनेर समाएको त हैन अनि त्यस्तो विरोध धारणा पनि छैन तर हामीले पछिल्लो समयमा यो यथास्थिति परम्परागत राजनीतिलाई चुनौती दिनको लागि चाहिँ विवेकशील अभियान नेपाल विवेकशील नेपाली दल त्यो बेलाको त्यो हाम्रो एउटा पाठशाला बन्न गयो हैन हामीले चाहिँ सकारात्मक अभियानहरुबाट सकारात्मक डिस्कसनहरुबाट नै समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा त्यहाँबाट हामीले सिकेर आयौ र सधैं बोलेर हैन धेरै गरेर भनिन्छ नि इंग्लिशमा चाहिँ तपाईको चाहिँ वर्क स्पीक्स हैन लाउडर देन भन्छ नि हैन भनेसी चाहिँ त्यस्तै तपाईको धेरै काम गरेर देखाएर हैन आफू उदाहरण बनेर नै समाजमा परिवर्तनको लागि चाहिँ प्रयास गर्नुपर्छ भन्ने एउटा मेन स्कुलिङ रह्यो दोस्रो कुरा चाहिँ त्यहाँ नेतृत्व लिन पर्छ हैन टेक लीड भन्ने हाम्रो तपाईको त्यो बेलाको थिमै थियो त्यो नेतृत्व लिन पर्छ र अरूलाई पनि नेतृत्वको लागि चाहिँ उच्च प्रोत्साहन गर्नुपर्छ भन्ने एउटा स्कुलिङ रह्यो हैन भनेपछि त्यो स्कुलिङबाट हामी आको भएर चाहिँ अब अहिले पनि हामीले पछिल्लो समयमा पार्टीको नाम चाहिँ नेपाल विवेकशील पार्टी भनेर राखेको छौ हैन त्यसको मतलब चाहिँ के चाहिँ हैन भने रोहित जी विवेकशील भन्ने शब्दसँग चाहिँ हैन झुन्नेर बस्नु पर्छ त्यसलाई एउटा कल्ट बनाउनु पर्छ भन्ने चाहिँ हुँदै होइन हामीले पछिल्लो समयमा दर्ता गर्दाखेरि चाहिँ ठिकै छ हैन अब अहिलेले यो नाम राखौ पछि फेरि हामी राजनीतिक रूपमा अगाडि बढ्दै जाँदाखेरि नाम परिवर्तन गर्नु पर्यो भने पनि खासै हामीलाई समस्या छैन नामको पछाडि झुन्नेको हैन अन्तत सबै नेताहरूको हैन सबै पार्टीहरूको चाहिँ कर्म चाहिँ पारदर्शी हुनु पर्यो नागरिकको लागि हुनु पर्यो हैन त्यो त्यसमा चाहिँ कसरी बस्ने विवेकशीलै चाहिन्छ भनेर त्यो समातेर भन्ने जरो भन्नाले त्यसरी नहुनु मतलब त्यो केही एउटा समातेर त्यसलाई कल्ट बनाएर त्यसलाई रिलिजन जस्तो बनाएर हैन त्यो मेरो मात्रै हो भनेर समातेर बसेको चाहिँ हैन अब तपाईको एजेन्डाका विषयमा कुरा गर्छु तपाईले सांसद बन्ने हजुर जुन आकांक्षा व्यक्त गर्नुभएको छ तपाई किन सांसद बन्न चाहिरहनु भएको छ भन्नुस् त तपाईँले यसलाई सांसदको भूमिकालाई हामीले दुईवटा तिनवटा तरिकाबाट हेर्न चाहन्छु म चाहिँ होइन एक ऊ चाहिँ उसको मेन कुरा चाहिँ नीति निर्माणमा उसले मुख्य चाहिँ नीति निर्माणमा उसको भूमिका हुन्छ दोस्रो कुरा चाहिँ संसदमा बसेर उसले सरकारले गरेका कामहरूलाई वाचडगको रूपमा काम गर्ने हुन्छ यो दुईवटा मुख्य लाग्छ मलाई तेस्रो कुरा चाहिँ ऊ जुन ठाउँबाट जितेर आयो त्यो ठाउँको स्थानीय ठाउँमा पनि त्यो ठाउँका नागरिक सरकारको बिचमा चाहिँ एउटा मेसेन्जरको पुलको रूपमा पनि काम गर्ने त्यो ठाउँका नागरिकहरूलाई पनि चाहिँ राजनीतिक सामाजिक रूपमा सधैँ जागरणमा लगिराख्ने होइन म यसरी हेर्छु यो तिनवटा कामलाई अब मेरो एजेन्डा के भन्दाखेरि विधायकको रूपमा चाहिँ सबै तपाईँले भन्नुहुन्छ भन्दाखेरि चाहिँ मेरो मुख्य भूमिका चाहिँ हाम्रो देशको लोकतन्त्रलाई जो लोकतन्त्र तान्त्रिक व्यवस्था जुन इन्स्टिट्युसन्सहरूको जगमा अडिएका छन् त्यो इन्स्टिट्युसन्सहरू बलियो पार्ने चाहिँ सबभन्दा धेरै मेरो इच्छा चाहिँ त्यो होइन जस्तै मैले सबभन्दा अगाडि लेखेको चाहिँ जिम्मेवार संवैधानिक निकायहरू भनेर लेखेको छु होइन यो मैले बुझ्नको लागि लेखेको जस्तो इन्स्टिट्युसन्सहरू सम्झ्यौँ हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आएको छ हामीसँग अदालत सर्वोच्च अदालत छ हामीसँग राष्ट्रिय सूचना आएको छ हामीसँग प्रहरी छन् हामीसँग विभिन्न निकायहरू छन् तर आजको हाम्रो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था पनि एकदमै कमजोर फिल भइरहेको छ नागरिकहरूले चाहिँ डेलिभरी पाइराख्नु भएको छैन होइन सानो एउटा उदाहरण सम्झ्यौँ तपाईँको कुनै अथवा मेरो कुनै एक्सिडेन्ट पर्यो र मलाई अन्याय पर्यो अब त्यो अन्याय परेर न्याय माग्न जाँदाखेरि प्रहरीमा जानुहोस् अथवा अदालतमा जानुहोस् हामीले कोही मान्छे चिनेको छैनौँ भनेदेखि चाहिँ हामीले न्याय पाउनको लागि अत्यन्तै गाह्रो हुन्छ त्यो किन त्यस्तो भइरहेछ भने त्यो इन्स्टिट्युसन्सहरू कमजोर भइदियो भनेपछि म विधायकको रूपमा म सांसदको रूपमा चाहिँ हाम्रो देशका त्यस्ता इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनको लागि मैले ठुलोको भूमिका खेल्न सक्छु जस्तो लाग्छ मलाई अब कसरी भूमिका खेल्ने भनेदेखि चाहिँ भूमिका चाहिँ कसरी खेलिन्छ भने तपाईँको जस्तै अहिले त तपाईँको भन्नुहोस् न राजदूत नियुक्तिका कुरा अथवा कुनै पनि कार्यालयका जिम नियुक्तिका कुरा अथवा कुनै राजनीतिक नियुक्तिका कुराहरू तपाईँले हेर्नुभयो भने त्यसलाई चाहिँ विधि एकदमै हुन्छ नागरिकहरूलाई नागरिकहरूको भावनालाई समेट्ने किसिमको विधि नियम नीतिहरू त्यहाँ छैन कि भनिसकेपछि चाहिँ मेरो मुख्य काम चाहिँ त्यस्ता भएका लुपहोल्सहरूलाई होइन उठाएर नागरिकसम्म राखिदिने र संसदमा गएर सरकारमा गएर यो लुपहोल्सहरूलाई व्यवस्थित गरौँ लोकतन्त्रका इन्स्टिट्युसन्सहरू बलियो बनाऊ एउटा त्यो भयो तपाईँको एजेन्डा मुख्य अर्को अरू अरू एजेन्डा भनेपछि यो त्यस्तो दोस्रो कुरा अब यो दोस्रो कुरा चाहिँ यो चाहिँ मुख्य यो तपाईँको इन्स्टिट्युसनहरूमा मैले त्यही नै लेखेको छु अब दोस्रो हाम्रो मैले अघि नै दुई भने दोस्रो हामीले गर्न खोजेको काम भनेको चाहिँ सरकारलाई चाहिँ सरकारको हरेक काममा वाचडगको काम गर्ने होइन जस्तै तपाईँलाई भनौँ अब यहाँ
तपाईले एउटा सानो उदाहरण दिन्छु यातायात कार्यालयको अवस्था समझ्यौ हामी हैन यातायात कार्यालयमा सधैं यात्रा हो के हैन र तपाई हामी जस्तो अभियन्ताहरु त्यहाँ तपाई पत्रकारहरु कति पटक रिपोर्टिङ गरिसक्नुभयो त्यहाँको स्थिति त्यहाँ सिंहको यताको उता सरेको छैन हामी अभियन्ताहरुले त्यहाँ कति सूचनाको हक हाल्यौ कति तपाईको चाहिँ प्रयासहरु गरे त्यहाँ चेन्ज भएको छैन है अब यही कामलाई नै स्केल अप गर्ने हो एस्तै कामहरुलाई नै भनेपछि नागरिकको दिनदिनै सम्बन्ध हुने कार्यालय सेवा पाउने कार्यालयहरु जति पनि हुन्छन् मेरो विचारमा चाहिँ त्यस्तो कार्यालयहरुमा भइरहेका त्रुटिहरुको विषयमा सांसदहरुको एउटा समूह बनाऊ संसदीय समितिहरु पनि छन् हैन तिनको लूपहोल्सहरुलाई पनि निकालेर नागरिक माझ पनि राख्दिने सरकारी माझ पनि राख सरकार माझ पनि राख्दिने र यसलाई चाहिँ इमिडिएटली यसरी सोल्भ गर भनेर सोलुसन पनि दिने त्यो सोलुसनको लागि प्रोएक्टिभ भूमिका खेल्ने भनेपछि चाहिँ तपाईले के भन्नुस् भने सांसदको रूपमा चाहिँ म एउटा सांसद मात्र हैन म सुपर प्रोएक्टिभ सांसद बन्न चाहन्छु मेरो दोस्रो भूमिका चाहिँ हो हैन दोस्रो अब तेस्रो चाहिँ मैले अघि नै भने स्थानीय ठाउँमा मलाई मेरो इच्छा चाहिँ स्वास्थ्य र शिक्षा आजको दिनमा अत्यन्तै महत्त्वपूर्ण विषय हुन् सबैले कल्पना गर्नुस् स्वास्थ्य र शिक्षामा मात्रै हामीले चाहिँ ढुक्क भएर नागरिकहरूले चाहिँ ढुक्क भएर सरकारप्रति ढुक्क हुने अवस्था आयो भनेदेखि चाहिँ भ्रष्टाचारदेखि लिएर महँगीदेखि लिएर सबै कुरा घटेर जान्छ एउटा लेभलमा भन्ने मलाई लाग्छ कि भनेपछि चाहिँ भक्तपुर क्षेत्र नम्बर दुईमा चाहिँ म स्वास्थ्य र शिक्षाको लागि विशेष गरी त्यहाँ विभिन्न कति धेरै सरकारी विद्यालयहरू छन् हैन कति धेरै सरकारी अस्पतालहरू छन् भनेपछि चाहिँ तीनको स्तर गुणस्तरको लागि प्रयास निरन्तर गर्ने त्यसपछि अहिले तपाईको शिक्षाको क्षेत्रमा पनि विद्यालयको तपाईको इन्फ्रास्ट्रक्चरको कुरा देखि लिएर हैन त्यसमा पढाइका कन्टेन्टहरु दिए पढाइको कन्टेन्टको त अब एक जनाले मात्र कुरा गरे भएन तर विशेष गरी स्थानीय ठाउँमा चाहिँ मलाई स्वास्थ्य र शिक्षामा काम गर्न ठूलो इच्छा छ जस्तो के गर्नुहुन्छ त्यो स्वास्थ्य शिक्षामा जस्तो तपाईले अहिले सम्म जे भन्नुभयो नि तपाईले भ्रष्टाचार त्यो नियन्त्रणको विषयमा जो कुरा गर्नुभयो सुशासनको विषयमा स्वास्थ्य शिक्षाको विषयमा जे कुरा गर्नुभयो म अरूभन्दा फरक सांसद बन्न चाहन्छु भन्ने जुन भनाइ तपाईँले व्यक्त गर्नुभयो तपाईँले त्यो शिक्षा र स्वास्थ्यमा के चाहिँ गर्नुहुन्छ शिक्षाको उदाहरणबाट प्रश्न पार्छु छोटोमा भन्न सक्छु जस्तै म पढेको स्कुल चाहिँ आदर्श माध्यमिक विद्यालय लागेको हो कि र त्यो स्कुलमा चाहिँ तपाईँ म चाहिँ 2055-56 सायद एसएलसी ब्याच हो होइन तपाईँले आज एउटा त्यहाँको डेस्क बेन्च हेर्नु गयो भने म जुन जहिले पास भएको डेस्क बेन्च जुन डेस्क बेन्चमा बसेर पास भएको अहिले पनि त्यही डेस्क बेन्चहरू छन् होइन शिशु कक्षा एक कक्षा दुई कक्षामा तपाईँहरू हेर्नुभयो भने बच्चा बच्ची अहिले पनि डेस्क त छ होइन तर त्यहाँ चिसो भनेपछि हामीले चाहिँ सरकारी स्कुलहरूमा किन गइरहेको छैन भन्दाखेरि नागरिक अभिभावकहरूले त्यो कन्डिसनमा होइन अलिकति भौतिक पूर्वाधार भौतिक पूर्वाधार आमूलै गर्नु पऱ्यो क्या होइन हामीले कार्पेट बुझाउनु पर्ने होला हिटर राख्नु पर्ने ठाउँ लाइब्रेरीहरूमा त्यस्तै गर्नुपर्ने होला होइन तपाईँको बच्चाहरूलाई कलरहरू मनपर्छ त्यसको डेकोरेसनको एक हिसाबले भन्यो भने अहिलेका जो सरकारी स्कुलहरू हुन् तिनीहरूलाई जो महँगा भनिएका प्राइभेट स्कुल त्यसको स्तरमा पुर्याउने त्यो स्तरमा पुर्याउने होइन दोस्रो कुरा चाहिँ अब शिक्षाको कन्टेन्टको कुरा अब यो कन्टेन्टको कुरा चाहिँ हामीले कतिपटक नीतिबाट चेन्ज गर्नुपर्ने हुन्छ कतिपटक बनिसकेको नीतिमै टेकेर पनि तपाईँ गर्न सक्नुहुन्छ जस्तै व्यावहारिक शिक्षाहरू क्या व्यावहारिक शिक्षा भनेको चाहिँ हामीले चाहिँ तपाईँले आजको स्थिति के छ भने मैले चाहिँ होइन के देखेको छु भने जस्तो स्कुलको बस गइरहेछ है स्कुलको बस गइरहेछ विद्यार्थीहरूले चाहिँ होइन स्कुलको बसभित्र बसेर चक्लेट खान्छन् अनि त्यो चक्लेटको फोहोर चाहिँ तपाईँको चाहिँ झ्यालबाट फाल्छन् होइन एउटा साधारण उदाहरण भन्नु शिक्षाको कन्टेन्टमा होइन यो त विद्यालयले सिक्नुपर्ने कुरा भन्दा चाहिँ सरकारी स्कुलहरूमा पनि त्यस्ता किसिमका तपाईँको सामाजिक उत्तरदायित्व व्यक्तिगत उत्तरदायित्व होइन नैतिकताका कुरा त्यो पनि मजाले हेरेर सिकेर छलफलबाटै सिक्न सक्ने वातावरण त्यो कन्टेन्टमा पनि काम गर्नुपर्नेछ होइन तेस्रो कुरा चाहिँ जनशक्ति होइन भनेपछि चाहिँ मैले एज अ सांसदको रूपमा चाहिँ यहाँ जस्तो सांसद यो शिक्षा त तपाईँको स्थानीय निकायको जुरिडिक्सनभित्र छ तर सांसद उहाँहरूसँग समन्वय गरेर त्यहाँ अहिलेका फ्रेस भनौँ फ्रेस भन्नाले तपाईँको चाहिँ अहिलेको टेक्नोलोजी बुझेका अहिलेको कुरा बुझेका शिक्षकहरूलाई कसरी लिएर आउने फुल टाइम गराउन सकिन्छ कि पार्ट टाइम गराउन समग्रमा अब जस्तो नीति निर्माण तहमा तपाईँ जो पुग्न चाहिरहनु भएको छ होइन तपाईँ एकजना विधायक बन्न जो खोजिरहनु भएको छ तपाईँले लिने तपाईँको पार्टीले तपाईँले भनौँ न लिने नीति कस्ता कस्ता हुन्छन् ठ्याक्क भन्दाखेरि त्यो भनौँ न जस्तो शिक्षामा यो गर्छु स्वास्थ्यमा यो गर्छु अब डेस्क बेन्च या यो भौतिक पूर्वाधारका विषयहरू यो सबै जसोले भन्ने अब पुर्याउन नपुर्याउने चाहिँ उनीहरूको कुरा भयो सबैले त्यो भनिरहेकै कुरा भयो कि नीति निर्माण तहमा पुगेर तपाईँले ठ्याक्क मैले चाहेको हाम्रो पार्टीले चाहिँ चाहेको यो हो भन्ने चाहिँ त्यस्तो के छ ल तपाईँले अब यो उदाहरणै दिन्छु होइन हाम्रो पार्टीले चाहेको कुरा चाहिँ के भन्दाखेरि यो देशमा स्वास्थ्य शिक्षा जस्तो रोजगार जस्तो आधारभूत
विषयको लागि कोही पनि तड्पिनु नपरोस् जस्तो कोही बिरामी भयो अहिलेको स्थिति के भन्दाखेरि 5000 रुपियाँ खल्तीमा नहुँदाखेरि पनि त्यो रोग पुरानो पुरानो घर भएर गएर 5 वर्षपछि चाहिँ मर्नु परेको छ हैन अहिलेको हाम्रो स्कुलहरु पनि तपाईको स्टार स्कुलहरु जस्तो भए 5 स्टार स्कुल 7 स्टार स्कुल जस्तो भए भने जति धेरै पैसा छ त्यति क्वालिटीको शिक्षा पनि मैले भन्यो तर हामीले खोजेको चाहिँ हामीले ठ्याक्कै बनाउन खोजेको चाहिँ आधारभूत कुराहरु स्वास्थ्य शिक्षा रोजगारीको लागि नागरिकहरुले तड्पिनु नपरोस् सहज पहुँचमा गुणस्तरीय स्वास्थ्य शिक्षा उनीहरुको हातमा पुगोस् हैन त्यस्तो देश पनि बनोस् साथसाथै हाम्रो देशमा चाहिँ तपाईको एउटा व्यक्तिगत स्वतन्त्रता पनि होस् हैन जस्तो एलन मस्क तपाईको चाहिँ हाम्रो फेस मार्क जुगरबर्गहरु पनि यो देशमा यो समाजमा बस्न सकुन् तर फेरि त्यो एउटा भन्नु नि त्यो एउटा फेरि पुँजीवादको मात्रै फेरि परिकल्पना गरे जस्तो होला तर त्यति हुँदाखेरि पनि यो समाजमा चाहिँ सबै किसिम जुनसुकै स्तरका नागरिकले पनि गुणस्तरीय आधारभूत कुराहरु गुणस्तरीय स्वास्थ्य गुणस्तरीय शिक्षा रोजगारी खानेपानी यो कुराहरुबाट यातायात हैन यो कुराहरुबाट चाहिँ कोही पनि वञ्चित हुन नपरोस् हैन यो हामीले चाहिँ एउटा मान्छे चाहिँ चिल्लो गाडीमा बाटोमा हिँडिराख्दाखेरि चाहिँ फुटपाथमा अथवा कुनै ठाउँमा चाहिँ केही मान्छे अरु अन्य केही मान्छेहरुको चाहिँ बिजोगको स्थिति हामी देख्छौ नि त्यो स्थिति नदेखियोस् र व्यक्तिगत क्षमताको आधारमा बेसिक कुरा हामी सबैमा समान पहुँच सहज पहुँच भइसकेपछि चाहिँ अनि मान्छे तल जाने माथि आउने आर्थिक हैसियतले अरु अरु हैसियतले बिजनेस हिसाबले भन्नुस् त्यो चाहिँ व्यक्तिगत क्षमता मात्रै भर परोस् हामीले बनाउन खोजेको सोसाइटी चाहिँ नेपाल विदेशीले परिकल्पना गरेको सोसाइटी त्यही नै हो तपाईं इनी एजेन्डा लिएर जनताका माझमा गइरहनु भएको छ हैन कस्तो प्रतिक्रिया पाउनु भएको छ के भन्नुहुन्छ जनता जे भन्नुहुन्छ त्यही भन्नुहुन्छ र तपाईलाई जस्तो लागिरहेको छ जनताका माझमा त्यही नै भन्नुहुन्छ म भखरै मेरो बुवासँग कुरा गरेर आइराखे हैन अनि तिमीहरूले जित्छौ त भनेर सोध्नु भएको थियो ड्याडीले हैन त्यो सोचेपछि मैले भने त्यो जित्दैनौ हामी जित्दैनौ हैन तर रोहित जी राजनीतिको खेल चाहिँ हैन हारेर पनि जितिन्छ बुझ्नुभयो म पहिलो योभन्दा अघिल्लो साल पनि अघिल्लो पटकको चुनाव पनि उठाएको थिएँ होइन 2000 करिब 1784 भोट आएको थियो होइन त्यो बेलामा हारे तर आजको स्थिति आउँदाखेरि हामी जितिरहेछौँ है र परम्परागत राजनीतिलाई चाहिँ हामीले सुरु गरेको भनौँ न अब त्यसको श्रेय सबैलाई जान्छ होइन तर त्यो मुभमेन्टले आज होइन परम्परागत राजनीतिमा ठुलो धक्का दिइसकेको छ कि जित्दिन भन्ने थाहा हुँदा हुँदै एकपल्ट भनिदिनुहोस् त तपाईँ किन उठ्नु भएको छ चुनावमा एक्ज्याक्टली म भन्छु म गठाघरमा गइरहेको थिएँ है गठाघरमा गइरहेको थिएँ अस्ति नै दसैँ अगाडि र त्यहाँनिर एकजनाले मतदाताले के भन्नुभयो नि मेरो टक्क हेरेर ओहो यसपालि कसलाई भोट हाल्नु कसलाई भोट हाल्नु त एकजना चाहिँ राम्रो मान्छे आउनुभयो म तपाईँलाई हाल्छु ल भनेर मलाई फोन नम्बर पनि दिनुभयो क्या भनिसकेपछि हामी कस्तो सङ्घारमा छौँ राजनीतिको भन्दाखेरि चाहिँ एउटा चाहिँ विममा हुन्छ नि मेरो भोट जित्ने मान्छेलाई भोट हालेन भने मेरो भोट खेर जान्छ भनेर सोच्ने मान्छे अर्को मान्छे अर्को थरी मान्छेहरू चाहिँ होइन नि त्यसले त जितेर पनि मेरो भोट खेर फालिरहेछ जित्छ अनि भ्रष्टाचार गर्छ जित्छ अनि तपाईँको चाहिँ गुन्डागर्दीमा लाग्छ जित्छ अनि तिनै भ्रष्ट तपाईँको चाहिँ यो ठेकेदारहरूको पक्षमा लाग्छ नागरिकको पक्षमा बोल्दै बोल्दैन भनेपछि खेडा गयो नि त भन्ने मान्छे पनि छन् होइन एक थरी मान्छे चाहिँ त्यस्ता मान्छेहरूलाई दिनै हुँदैन नयाँ फ्रेस मान्छेहरूलाई दिनुपर्छ फ्रेस आवाज संसदमा पुर्याउनु पर्छ भन्ने मान्छेहरू पनि छन् त्यस्तो मान्छेहरूको लागि त म एक होइन एउटा राम्रो विकल्प हो क्या भनिसकेपछि चाहिँ र विचार चाहिँ के हुँदो रहेछ भन्दा यो स्प्रेड चाहिँ होइन तपाईँको बिस्तारै हुन्छ क्या होइन समय लाग्छ क्या समय लाग्छ नि होइन मैले घर तपाईँको आफ्नो हाम्रो जिन्दगीमा हेऱ्यौँ भने पनि थाहा हुन्छ घर परिवारमा हेऱ्यौँ भने थाहा हुन्छ चेन्ज टेक्स टाइम होइन भनिसकेपछि चाहिँ त्यो चेन्जको पक्षमा उभिने मान्छेहरूकोले भोट हाल्न चाहनुहुन्छ नि उहाँहरूको लागि हो तर त्यो एकदम ड्रास्टिक चेन्जको लागि भक्तपुर एटलिस्ट भक्तपुर क्षेत्र नम्बर दुईमा त्यो माहौल म देख्दिनँ होइन बाहुल्य त परम्परागत राजनीतिकै छ त्यति हुँदाहुँदै पनि फेरि पनि नयाँ सोच्ने मान्छेहरूले कसलाई भोट हाल्ने भन्ने हुन्छ शशी विक्रम कार्की नेपाल विवेकशील पार्टी चुनाव चिन्ह कुकुर जित्दिन भन्ने थाहा छ तर मलाई हालेको भोट खेर जाँदैन भनेर तपाईँ जनतालाई विश्वस्त तुल्याउन चाहनुहुन्छ 1784 भोट 5 वर्षभन्दा अगाडि आएको थियो 5 वर्षभन्दा अगाडि आउँदाखेरि पनि तपाईँको विवेकशील साझा पार्टी हामी पनि अनेक किसिमको चरणबाट गुज्रिँदाखेरि पनि होइन चिकित्सा शिक्षा स्वास्थ्यको आन्दोलनमा डाक्टर गोविन्द सेकीसँग हामी त्यो बेलामा पनि थियौँ म चाहिँ सूचनाको हकको तपाईँको अभियन्ता नै हो हामीले rti.vivekshil.org भनेर तपाईँको सजिलै सबैले सूचनाको हक प्रिन्ट गर्न सक्ने वेबसाइट बनाइदिएका छौँ भनेपछि अहिलेसम्म कम्तीमा 5-6 हजार मान्छेहरूसँगलाई सूचनाको हकको पहिलोपटक थाहा नहुने मान्छेहरूले गराइसकेका छौँ डिजिटल्ली विभिन्न गेमहरू बनाएर अनलाइनबाट खेलाएर विभिन्न कार्यक्रम गरिसकेका छौँ भनेपछि चाहिँ अर्को एउटा के गर्न भन्न चाहन्छु नि 1784 भोट जो जसले मलाई दिनुभयो यो 5 वर्ष
तपाईसँग अनुहार भेट्नु भएन होला हाम्रो द्विपक्षीय भेट भएन होला तर म चुपो लागेर चुनाव आयो भने सुतेर बसेको चाहिँ छैन हैन मेरो फेसबुकको वालहरुमा गएर हेरे पनि हुन्छ हैन यो 5 वर्षमा चाहिँ रोहित जी अब मैले यो त भन्न त मन छैन मलाई हैन तर मैले घटनाक्रमलाई मात्रै हामी विभिन्न प्रकार विभिन्न अभियानहरु गराउँदै पुलिसले हामीलाई चाहिँ हैन वर्षको तपाईको 10 पटक जति समातेछ के हामीलाई हामी गिरफ्तारी पनि परेको सानसानो अभियानहरु मात्रै गर्दाखेरि के भनेपछि यो 5 वर्षमा 60 पटक जति अभियानको क्रममा हैन हामी हिरासतमै पुगेछौ अनेक अनेक गर्नु भने हैन तपाईहरु 3-4 जना सडकमा बसेर पनि त्यो ब्यानर देखाएर बस्नु हो एकताका तपाईहरुले के ब्रश हैन भने जस्तो तपाई प्रधानमन्त्रीले चाहिँ बाटोमा थुक संसदमा रोस्टरमा थुथु गर्नु हो हामीले सिकायौ थुक्नु भनेको त्यो बेलाको थुक्नु त जताबाट थुक्नु हुँदैन मानव सभ्यताको कुरा पनि आयो मानव सभ्यता सँगसँगै मान्छेको स्वास्थ्यसँग पनि जोडिएका हामीले कसरी दात माग्नु पर्छ भनेर माझेर पनि देखायौ अर्को कुरा चाहिँ यता तपाईको बालुवाटारको जग्गाको काण्ड थियो बालुवाटारको जान्ड जग्गाको काण्ड हुँदाखेरि अब राष्ट्रिय जग्गाहरुमा चाहिँ राष्ट्रिय झण्डा गाडिनु पर्छ भनेर हामी झण्डा गाड्न गयौ त्यो बेला पनि अब पुलिसहरुले हामीले उठाएर लैजानु भयो हैन हामी इनफ इज इनफ को बेलामा त झन् हिँड्नै हुँदैन थियो यतापट्टि चाहिँ हाम्रो जुन अभियन्ता साथीहरु अनसन बसिराख्नु भएको थियो हैन सबैलाई चाहिँ खोप पुर्याउने व्यवस्था गर राम्रोसँग केयर गर जनताको भनेर हामी चाहिँ सडकमा लडिराथ्यौ सडकमा लड्ने हामी जहाँसम्म थियो मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि सो मलाई चाहिँ हैन भक्तपुर क्षेत्र नम्बर 2 बाट मलाई साच्चिकै मलाई जित्छु जस्तो मलाई लाग्दै लाग्दैन हैन सम्भावनाको कुरा हो जित्ने सम्भावना हेर्दाखेरि चाहिँ प्रोबेबिलिटी हेर्दाखेरि जित्ने सम्भावना छैन हैन त्यो के कारणले देख्नुहुन्न किन मैले एकजना आज म यस्तो उम्मेदवारसँग कुरा गरिरहेको छु कि जो भनिराखेको छ म जित्दिन हैन तै पनि उच्चनाबी प्रचारमा छ एउटा राजनीतिमा छ हुनु पर्यो नि राजनीतिको तपाईको चाहिँ फेल हुने भन्दै नपर्ने भन्ने त हुँदैन नि त हैन पढाइ त अगाडि जान्छ नि जसरी पनि हैन भने जस्तै तपाईको दुई तीनवटा कारण छ एक जित्नको लागि तपाईको ठूलो एउटा माहौल जस्तो बन्दिनु पर्छ तपाईलाई त्यो जित्ने मान्छेको टाउकोमाथि सबै मिडियाको समाजको स्पटलाइट पर्नु पर्छ जस्तो पछिल्लो समयमा चाहिँ तपाईको बालेन्साको उम्मेदवारीमा काठमाडौँमा देखियो हैन त त्यस्तो स्पटलाइट हाम्रो छैन किन त्यो पर्दो रहेछन् हैन त्यति पनि आउँछ दोस्रो कुरा चाहिँ तपाईको तपाई अब हामीले के भन्नु पर्यो नि दोस्रो कुरा चाहिँ अब कम्युनिकेसनको कुरा भयो हैन यदि हामीले सबै नागरिक घर घरमा गएर बुझाउन सक्ने हो भने हेर्नुस् यस्तो शशि विक्रम कार्की भने यस्तो मान्छे यसरी भनेर तपाईको 5 मिनेट त्यो हरेक मान्छेसँग काम गर्दिनी कम्युनिकेसन गर्दिनी माध्यम भयो भने पनि जित्ने एउटा माहौल बन्छ हैन त्यो भयो भने पनि स्पटलाइटमा परिन्छ त्यो गर्नको लागि पनि स्रोत साधन हामीसँग छैन छैन नि त हैन हामी के गरेका छौं ब्यानमेलका म त 5 मिनेटमा घर दैलो जाँदाखेरि पनि 5 मिनेट भन्दा 6 मिनेट गफ गर्न पर्यो नि मलाई अब 5 मिनेटमा मैले थाहा छ कि म कन्भिन्स गरेर बस्न सक्दिन महरुको एटलिस्ट हैन म चाहिँ प्रचारै गर्छु भरु भन्ने धेरै भन्दा धेरै समय यो मान्छे पनि क्यान्डिडेट छै भन्ने र यो मेसेज पुर्याउने ध्यान मात्रै हुन्छ भनिसकेपछि त्यो स्थिति पनि हाम्रो छैन भनिसकेपछि यो हाम्रो एक स्रोत साधन कम भएको हिसाबले अर्को कुरा चाहिँ त्यो एउटा माहौल त्यस्तो भन्नु न हामी क्यारिज्मेटिक लिडर चाहिँ होइन रहेछ कि म एकदम सहर्ष स्वीकार गर्छु हैन क्यारिज्मेटिक लिडर क्यारेक्टर भएको भए चाहिँ अथवा मिडिया फन्डा गर्न जान्ने मान्छे भएको भए सायद त्यस्तो हुन्थ्यो होला त्यो क्यारेक्टर हामीमा छैन र कम्युनिकेसन हामीले हाम्रो साइडबाट त्यो अनुसारको गर्न सकिरहेको छैनौँ भनिसकेपछि नागरिकहरूले नचिनेर यस्तो उम्मेदवार पनि छ है भनेर नचिनेर चिनेका मान्छेहरूले पनि ठिकै छ के गर्ला नि त चुनाव त कुकुर छ चुनावको चिन्ह त कुकुर छ के भोट दिने भन्ने छु यो 5-7 कारणहरू हुन्छ नि ले गर्दाखेरि चाहिँ म त्यो सम्भावना धेरै कम देख्छु तर जतिले विश्वास गर्नुहुन्छ उहाँहरूले चाहिँ राम्रोसँग विश्वास गर्नुहुन्छ भोट हाल्नुहुन्छ र म फेरि भन्छु मैले 200 पाउँ 2 भोट पाउँ 2000 भोट पाउँ 20000 भोट पाउँ म हारे पनि तपाईँको फेरि सुतेर बस्दिनँ होइन हामी म्याराथनको धावेको हौँ जितेँ भने चाहिँ मैले अघि नै भने म सुपर प्रोएक्टिभ सांसद नै भएर काम गर्छु विधायकको रूपमा वाचडगको रूपमा र स्थानीय नेताको रूपमा तपाईँहरू जस्तो उम्मेदवारका माथि भनौँ न त्यो मिडियाको लाइट किन पर्दो रहेनछ के अनुभूति छ म लामो समय मिडियामा काम गरेँ रोहित जी होइन मलाई खासै मिडियाहरूसँग धेरै गुनासो छैन होइन तर मलाई थाहा छ होइन यसलाई पर्सनल नलिनुहोस् मैले ट्रेनको मात्र कुरा गर्दैन मेरो चाहिँ बिहान प्रोग्राम हुन्थ्यो म होइन अथवा म बिहान अफिस जाँदाखेरि चाहिँ अथवा बेलुकाखेरि साथीहरूसँग भेट हुँदा पत्रकार साथीहरू भेट हुँदाखेरि त्यो बेलामा अहिले त चेन्ज भयो होला भोलि बिहानको के भोलिपल्ट बिहानको इन्टरभ्यूको लागि उहाँहरूले पर्सबाट फुत्त आफ्नो डायरी निकाल्नु किन अब कसलाई होइन विषय पनि थाहा छैन उहाँहरूलाई के विषयमा काम गर्नु समसामयिक राजनीतिक विषय भन्दै कि होइन कसलाई बोलाउने भने 5-7 उहाँहरूले फोन गर्नुहुन्थ्यो होइन तर मैले ट्रेन्ड यो पुरानो भयो होला सर मैले यो कसैलाई आक्षेप लगाउनु अनि त्योमध्ये कोही एकजना फिक्सरले भोलि आउनु भन्ने भयो क्या
क्यान्डिडेटको रिसर्च पनि छैन, विषयको रिसर्च पनि छैन, होइन भने त्यो गहन्दै छैन. आम कुरा गरेँ, आज चेन्ज भयो होला आजको डेटमा. म जब जुन डेटमा मैले मिडिया छाडेँ, तपाईँ कति वर्ष गर्नुभयो मिडियामा? मैले टोटल गरेर 9 वर्ष जस्तै पुग्यो होला, 9 वर्ष. सो मलाई चाहिँ हाउ होइन रिपोर्टर्स वर्क, हाउ जर्नलिजम वर्क्स भन्नेको होइन, सबै कुरो थाहा नभए पनि होइन मोटामोटी कुरा चाहिँ मलाई थाहा छ होइन. भनेपछि कति अब कति पत्रकारले त लाग्ला भनौँ न, किन न किन किन बोलाउनु त शशि विक्रम कार्की जस्तो मान्छेलाई अथवा अर्को मान्छेलाई किन बोलाउनु त भन्ने पनि होला. अर्को कुरा फेरि कनेक्सन, ह्युमन कनेक्सन पनि हुनुपऱ्यो, चिनेकै छैन होइन, त्यसलाई फेसबुकमा देखेको भएर किन बोलाउने भन्ने पनि होला. सो एउटै मात्रै अर्को यस्तो यस्तो हुँदो रहेछ कि रहेछ, जस्तो मिडियामा नै काम गरेको व्यक्तिलाई कतिपयले भन्छन् कि सजिलो हुन्छ भनेर भन्छन्, कतिपयले चाहिँ झनै गाह्रो हुन्छ, यो त म हामीसँग गराएको थिएँ, उसँग गराएको थिएँ, यसलाई किन ठुलो बनाउने, यसलाई किन अगाडि सार्ने भन्ने पनि हुन्छ भनेर भन्छ. त्यो पनि होला. हेर्नुहोस् मसँग मेरो फेसबुकमा पनि धेरैजना पत्रकार साथीहरू हुनुहुन्छ. रोहितजी तपाईँले मलाई बोलाउनु भएको नि अस्ति, हामीले भेटघाट भएर तपाईँले होइन एकचोटि कुरा गरेर बोलाउनु भएको थियो होइन. मैले चाहिँ म चाहिँ बोलाउनु छ, म चाहिँ मेरो इन्टरभ्यू लिदेऊ होइन, मेरो बारेमा प्रकाश पारिदेऊ भनेर म चाहिँ भन्नु, मेरो चाहिँ मेरो इथिक्सभन्दा बाहिरको कुरा है. तर त्यति हुँदाहुँदाखेरि पनि मैले चाहिँ अब साथीहरूले होइन तिम्रो के छ नेटवर्क आफ्नो खोलन भनेपछि मैले के गरेँ भन्दाखेरि अस्ति एउटा चाहिँ एउटा जेनेरिक होइन, म चाहिँ क्षेत्र नम्बर 2 उठेको छु, कुनै पनि राजनीतिक विषय क्षेत्र नम्बर 2 विषयमा भयो भने चाहिँ सम्झिनुहोस् है भनेर एउटा जेनेरिक मेसेज पठाएर बनाएर मैले 5-7 साथीहरूलाई चिन्जानमा चाहिँ मैले पठाएँ. मैले लास्ट गरेको त्यति नै होइन, त्यति नै मेरो लागि इनफ छ होइन. र मैले जस्तो नेताहरूले गर्न सक्नुभयो भने हाम्रो कर्म ठुलो भयो भने सबै त्यो स्पटलाइट परि नै हाल्छ क्या. अहिले चाहिँ के पनि अर्को होला भने हाम्रो कर्म पनि त्यति इनफ नहोला नि त स्पटलाइट पर्नको लागि होइन, त्यता पनि त हामीले हेर्नु पऱ्यो नि त. अब यो भक्तपुर क्षेत्र नम्बर 2 तपाईँले भनिहाल्नु भयो म त जित्दिनँ भनेर भन्नुभयो, चान्सेस कम छ, मैले जित्दिने कन्फिडेन्स प्रोबेबिलिटी कम हो, चान्सेस जित्ने जित्नेको देख्नु भएको छ तपाईँले. अब म 2-3 कुरा भन्छु है. अहिले हामीले बाहिर जाँदाखेरि कुरा गरेर कुरा चाहिँ भोटिङ प्याटर्न चाहिँ चेन्ज हुनेवाला छ होइन. भोटिङ प्याटर्न चाहिँ मान्छेहरूले योभन्दा 5 वर्ष अगाडि चुनावमा चाहिँ हामी चुनावमा जाँदाखेरि पनि मान्छेहरूले एक्लै हिँडेको, दुईजना हिँडेको, यस्तो पनि हुन्छ चुनावी अभियान भनेर हाँस्ने माहौल थियो कि, उडाउने माहौल थियो होइन. तर आजको डेट हेर्नुभयो भनेदेखि चाहिँ त्यो माहौल चेन्ज भएको छ क्या, त्यो पुरै चेन्ज भएको छ होइन. त्यही भएर भोटिङ प्याटर्न चेन्ज हुन्छ. सो भोटिङ प्याटर्न चेन्ज हुँदाखेरि कसले बाजी मार्ला त होइन. अब पुरानाहरू पनि सबैजना 101 छन् होइन, कसैको ठगबन्धन कसैको गठबन्धन छन् होइन. भनिसकेपछि चाहिँ मैले ठ्याक्कै मलाई चाहिँ गाह्रो भएर चाहिँ कसले जित्छ होला आकलन गर्नु. अहिले तपाईँहरू जसरी चुनावी अभियानमा हिँडिरहनु भएको छ, प्रचार प्रसारमा हिँडिरहनु भएको छ, तपाईँको अलिकति फरक पनि छ होइन. तपाईँलाई एउटा स्कुटरमा स्कुटर, मेरो इलेक्ट्रिक स्कुटर छ र मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि मैले इलेक्ट्रिक स्कुटरमा एउटा A3 साइजको फ्लेक्स प्रिन्ट गरेको छु र तपाईँले कुरा सम्झाइदिनु भयो धन्यवाद रोहितजी. र म चाहिँ अरू फ्लेक्स प्रिन्ट गर्दिनँ होइन. मैले यसमा लेखेको छु कि पर्यावरण कि मृत्युवरण होइन. पर्यावरण यो जलवायु परिवर्तनसँग सम्बन्धित समस्याले हाम्रो ढोका ढक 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 गरिसक्यो कि होइन. तपाईँको अब एउटा उदाहरण त मलाई त्यस्तो लाग्छ नहुने पनि सक्ला, एउटा उदाहरण त डेङ्गु पनि हो कि जस्तो लाग्छ मलाई. काठमाडौँकोमा त डेङ्गु नहुनु पर्थ्यो होइन. कति उदाहरणहरू छन्, प्लास्टिक हाम्रो डाँडा काँडामा यति धेरै प्लास्टिक छन्, तपाईँ डाँडा काँडा प्लास्टिक भरिसक्यो, काग प्लास्टिक खाएर मर्दैछ होइन, परेवा प्लास्टिक खाएर मान्छे त प्लास्टिक खाएर मर्दैछौँ हामी, अन्य किसिमको रोग लाग्छ. भनिसकेपछि यो प्लास्टिकहरू कुहिनको लागि 400 वर्षसम्म लाग्छ कि, 400 वर्षसम्म लाग्छ. मेरो यही एउटा फ्लायर छ होइन, जति सकिन्छ त्यति बाँड्न भ्याउँछु, यही फ्लायर हामी बाँड्छौँ. यो मेरो मात्रै होइन, फेरि हाम्रो पार्टीकै एउटा डिसिजन जस्तो हो यो. र फ्लेक्स चाहिँ म अरूलाई पनि भन्छु, क्ले पनि नछापौँ होइन. यो चाहिँ 400 वर्षसम्म कुहिँदैन, यसले चाहिँ पर्यावरण होइन, पर्यावरण पनि हानि गर्छ होइन, यसलाई चाहिँ मिनिमाइजै गर्नुपर्छ. मैले चाहिँ स्कुटरमा थोरै मात्रै 2 पिस गरेको छु होइन, त्यो पनि अहिले किन गरेँ कि गर्न हुने हो, किन कागजकै प्रिन्ट गरे भए हुन्थ्यो नि जस्तो लागिरहेको छ होइन. र त्यसैमा राख्ने सानो माइक लिने, हामी जतिजना भ्याउँछौँ होइन, त्यतिजना जाने, मान्छेहरूलाई कन्भिन्स गर्ने प्रयास गर्ने, यही नै हुनुपर्छ. कतिजना हिँड्नु भएको छ अहिले? अहिले जस्तै आज हामी 2 हिँड्यौँ, हाम्रो विजय बाबु शिवाकोटी र म. शनिबार चाहिँ हामी 5-7 हुन्छौँ, किनभने सबैको फुर्सद हुन्छ नि त, अनि पार्टीको साथीहरू पनि आउनुहुन्छ, 8 हुन्छ. तपाईँ राजनीतिको एउटा प्रवृत्ति नै त्यो परिवर्तन गर्नुपर्छ भनेर लागिरहेको मान्छे होइन. अब यस्तो चुनावी खर्चको विषयमा कुरा गर्दाखेरि यहाँ त ठुलो रकम यो चुनावमा खनाउने उम्मेदवारहरू पार्टीहरू पनि देखिन्छन्, तपाईँहरूको चाहिँ के छ यसमा? म चाहिँ खर्च कम गर्नुपर्छ होइन, र यो नेसनल राष्ट्रले मागेको डिबेट हो होइन. र खर्च कम गर्ने सम्भावनाहरू पनि छन्, जस्तै म यसपालिको चुनाव होइन, मैले देखिसकेँ मेरो 1,00,000 भन्दा कममा सिधिन्छ
होइन सिधिन्छ र त्यसको अनुपातमा होइन मलाई लाग्छ अब अलिकति आशावादी भएर त्यसको अनुपातमा आउने भोट चाहिँ त्योभन्दा बढी नै हुन्छ राम्रै भोट आउँछ होइन र खर्च किन कम गर्नुपर्छ मैले भन्नै परेन नेताहरूले खर्च गरिसकेपछि कि नेताको आफ्नो पैसाबाट गर्नु पऱ्यो कि उसलाई कसैले कसैले फन्डिङ गरिदिइसक्नु पऱ्यो अनि ऊ एकचोटि इलेक्टेड भइसकेपछि उसले त्यो पैसा उठाउने त्यो जुक्ति सोच्छ नि आजको दिनमा तपाईँले हेर्नुभयो भने सबै सांसदहरूले कुनै न कुनै तरिकाले आफूले चुनावमा लगानी गरेको र उठाउने उनीहरूको माध्यम हुन्छ क्या हामीले सिरियसली चाहिँ तपाईँको स्कलर्सहरूबाट रिसर्च गरायौँ भनेदेखि होइन एउटा रिसर्च हामीले गऱ्यौँ भने निस्किन्छ रिसर्च पनि गर्नु पर्दैन खास जग जाएर चाहिँ एउटा नेता जसको बिजनेस पनि छैन आम्दानी पनि केही पनि छैन उसको राजनीति मात्रै छ तर ऊ चाहिँ उसको तपाईँको आर्थिक हैसियत हेर्नुपर्ने अत्यन्तै धेरै छ महँगो गाडी पनि चढेर हिँड्छ होइन र हामीले चाहिँ सूचनाको हक हालेर तपाईँ फलाना सांसदज्यू होइन तपाईँको चाहिँ के हो भनेर तपाईँले प्रश्न सोध्नुभयो आम्दानी हिसाबबाट के सोध्ने उहाँबाट आन्सर पनि प्रपर आउँदैन स्योर छ भने तपाईँ हामीले यसबाट बुझ्नुपर्ने प्रश्न कुरा के हो भन्दाखेरि चाहिँ भ्रष्टाचार नै त्यो फिगरको पछाडि छ त्यो मान्छेको पछाडि त्यो राजनीतिको पछाडि छ भनेपछि चाहिँ यो खर्च त घटाउनुपर्छ अब हामीले कसरी व्यवस्था गरिरहेको छौँ म आफ्नो व्यक्तिगत होइन मेरो आफ्नो सेभिङबाट मैले अलिकति पैसा हालेको छु अरू साथीहरूले 1,000, 2,000, 5,000, 3,000 होइन ठिक छ हामी कुराकानीको अन्त्यमा छौँ एकजना उम्मेदवार जसको त्यो रोजीरोटीको प्रबन्ध कसरी भइरहेछ के भइरहेछ भोलिका दिनमा यसलाई जितिसकेपछि के गर्छ कहाँबाट जुटाउँछ भन्ने विषय पनि त्यो आम मतदाताको सरकारको चासोको विषय हुन थालेछ होइन तपाईँ कहिलेकाहीँ अभियानमा देखिनुहुन्छ कहिलेकाहीँ हुन्छ नि आन्दोलन गरिरहनु भएको हुन्छ तपाईँको चाहिँ त्यो रोजीरोटी कसरी जुटिरहेछ के भइरहेछ त्यो पनि भन्दिनुहोस् मेरो पेसा चाहिँ म चाहिँ ट्रेकिङ गाइड टुर गाइड होइन मैले चाहिँ ट्रेकिङ गाइडको रूपमा म धौलागिरीको साइडमा गएको छैन होइन कञ्चनजङ्घाको साइडमा गएको छैन नभएदेखि यतापट्टि एभरेस्टदेखि यता सबै ट्रेकिङ म गइसकेको छु विभिन्न पासेजहरू गरिसकेको छु त्यो मेरो एउटा पेसा भयो टुर गाइड पनि हो कल्चरल गाइड पनि हो त्यसपछि त्यो बाहेक म भाषा प्रशिक्षक हो म फ्रेन्च भाषा पढाउँछु फ्रान्सेली केन्द्रमा र त्यहीँनिर म विदेशीहरूलाई नेपाली भाषा पनि पढाउँछु होइन र यति कमाइले मलाई चाहिँ अहिलेसम्मलाई चाहिँ मेरो ठिकठाक राम्रै गुजारा भइरहेछ र त्यही समय निकालेर अब समयको कुरा आयो समय भनेको चाहिँ व्यवस्थापन रहेछ क्या मेरो तपाईँले रुटिन पनि भनिहाल्नु म चाहिँ बिहान 7 बजे पढाउनु पुगिरहेको हुन्छु मेरो क्लासमा 7 देखि 10:30 मेरो सरी 10:30 क्लास हुन्छ त्यसपछि फेरि मेरो अर्को दोस्रो काम चाहिँ त्यहीँनिर काम गर्छु होइन अहिले चुनाव पैसा सो 2-3 बजे त्यहाँ काम सिधिसकेपछि अनि मेरो राजनीतिक काम सुरु हुन्छ त्यसपछि म अहिलेको हिसाबले चाहिँ त्यसपछि म फेरि फ्लाइजहरू लियो साथीहरूलाई बोलायो अनि फ्लाइजहरू बाँड्यो फेरि बेलुका 7 बजे भनेपछि चाहिँ अनि त्यो खट्नको लागि त्यति गर्नको लागि मलाई एकदमै ठुलो के किन गरेँ भन्ने लागेको मैले तपाईँले सोध्नु भएको भएर मात्रै भन्नु मलाई लागेको छैन होइन त्यति चाहिँ खट्नुपर्छ टाइम भनेको चाहिँ म्यानेजमेन्ट मात्रै हो होइन अनि अरू अभियान भएको बेलामा पनि त्यस्तै हो काम गर्ने र म चाहिँ सबै कुरो छोडछाडै गरेर होइन राजनीति नै गरे जस्तो मात्रै होइन त्यस्तो चाहिँ होइन होइन तर टाइम व्यवस्थापन मैले सकेको समय चाहिँ होइन अब कति नै छ र होइन 40 वर्ष भइयो होइन अब एक्टिभ 10 वर्षको समय दियो भने पनि समयलाई दियो भने पनि होइन भनेपछि त केही न केही त परिवर्तन होला भन्ने आशले टाइम लागिरहेको छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ शशि विक्रम कार्कीसँग उहाँ भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 नेपाल विवेकशील पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार रहनु भएको छ उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो चुनाव विशेष कार्यक्रम अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार